बाघ समात्ने प्रक्रियामा चाहिँ यो किसिमको लापरवाही चाहिँ निश्चित रूपमा एकदम यो घोर आपत्तिजनक छ। जनता आक्रोशित छन्। यो हुनु हुँदैन यस्तो चिज। अहिले यो 24 घण्टाभित्र त्यो बाघले अरू कसैलाई आक्रमण गरेको, घाइते बनाएको अथवा ज्यान गएको भयो त्यसको जिम्मा कसले लिन्छ? घरमा आउँदाखेरि 24 घण्टा हुनेसम्म स्थानीय सरकारले त्यहाँ पहल गर्न सक्दैन। 24 घण्टाभित्रमा हात्ती आएन भने कति घण्टामा हात्ती आउँछ त? हाम्रो सोच चाहिँ यो हो कि हामीलाई त्यो हात्ती सरकार छैन, हात्ती आओस् नआओस्। 24 घण्टाभित्र हुँदा त हात्ती आएन। अब 3 घण्टा 4 घण्टा कुरेर हात्ती कुरेर मात्रै बस्नु पर्यो भएन नि त। अब कोही मान्छे कोही दलले उताबाट फेरि अट्याक गर्यो भने के गर्नु त भन्नु खोजेको यो हो। 24 घण्टाभित्रसम्म पनि पहल गर्न सकेन भने अब स्थानीय सरकारको के काम भयो त? ठिक छ, हाम्रो वडा साहब हुनुहुन्छ, उहाँले त गर्नुभएको, उहाँ खट्नुभएको छ हामीसँग। हिजो अस्तिदेखि नै हामीसँग हुनुहुन्छ। म नआउँदा भए पनि मैले उहाँले धेरै पहल गर्नुभएको छ। तर कमसेकम मेयर साहब हुनुहुन्छ, मेयर साहबले आएर गाउँको मान्छेलाई सानहुटी दिएर होइन यस्तो हो उस्तो, उहाँको अनुहार देखिरहेको छैन। अब यस्तो हो, यसलाई यसरी लिउन। अब यो 15 गते घटना घटिसके पछाडि हामीले त अब घाइतेलाई हस्पिटल लाने त्यो दिन त्यसै हामी व्यस्त भयौँ। केही साथीहरू जानुभयो, गए पछाडि पनि त्यो बाघ त्यहीँ छ। त्यसले चाहिँ गाउँलेहरूलाई फेरि झम्ट्यो भने पछाडि त्यसलाई समात्न चाहिँ हामीले त्यही दिनदेखि नै पहल गर्नुपर्ने हो। यो हाम्रो देशको नियम कानुन संरचनै त्यस्तो हो कि वा सम्बन्धित निकायका मान्छेहरू जिम्मेवार नभएको हो कि आज घटना घटेको हिजो 17 गतेको दिन हामी लगभग 200 जना मान्छे त्यहाँ पुग्दा पनि त्यो बाघले त्यहीँबाट हमला गरिरहेको छ, आक्रमण गर्न खोजिरहेको छ। त्यसको 24 घण्टा बित्दा पनि बाघ समात्ने प्रक्रियामा चाहिँ यो किसिमको लापरवाही चाहिँ निश्चित रूपमा एकदम यो घोर आपत्तिजनक छ। जनता आक्रोशित छन्। यो हुनु हुँदैन यस्तो चिज। अहिले यो 24 घण्टाभित्र त्यो बाघले अरू कसैलाई आक्रमण गरेको, घाइते बनाएको अथवा ज्यान गएको भयो त्यसको जिम्मा कसले लिन्थ्यो? घटनास्थलमा मेयर साहब हुनुहुन्थ्यो कि हुनुहुन्न? अब यहाँ घटनास्थलमा कोही पनि थिएन त्यतिखेर चाहिँ। अब जनप्रतिनिधिज्यूहरूले आफ्नो ठाउँबाट कसैले के पहल गर्नुभयो होला त्यो हामीलाई थाहा भएन। तर एउटा के हो भने हाम्रो वडाको वडा अध्यक्षको हैसियतले चाहिँ तपाईँले सुनिहाल्नुभयो, म उहाँसँग चाहिँ निरन्तर छु। लगभग दिनभरि बिहानदेखि बेलुकासम्मै छु। उहाँले आफ्नो ठाउँबाट एउटा वडा अध्यक्षले कति गर्न सक्छ भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। हामीले आशा गरे भन्दा धेरै गर्नुभएको छ। किनकि सबै तपाईँ हामी यहीँ छौँ, उहाँ त बिचरा हामीसँग जङ्गल घारी हिँडिरहनु भएको छ। बिहान उठेदेखि म उहाँसँग सम्पर्कमा हुन्छु, बेलुकासम्म कसरी गर्न सकिन्छ यो एउटा वडा अध्यक्षको मात्र जिम्मेवारीको कुरा होइन। यहाँ केही मान्छेहरू हुनुहुन्छ सहयोग गर्ने, जस्तो हाम्रो एकजना नेता हुनुहुन्छ